महिला तपाईँले भन्नुभएको जस्तो एउटा उत्पीडनमा परेको एउटा वर्ग चाहिँ हो कुनै हिसाबले भन्दा यहाँले भन्नुभएको जस्तो राजनीतिक क्रियाकलापमा भाग लिने क्रममा एउटा कार्यकर्ताको दर्जामा महिलाहरूलाई धेरै प्रयोग गरिने तर नेतृत्व गर्ने भूमिकामा चाहिँ महिलाहरूलाई ठाउँ नदिने विश्वास नगर्ने अझ महिला जाँदै गर्दाखेरि यिनीहरूले बिगारिहाल्छन् कि भन्ने जस्तो कुरा गर्ने महिलालाई चाहिँ खालि एउटा मेसेन्जरको रूपमा एउटा कुरा पुऱ्यायो भनेदेखि गाउँभरिलाई सुनाइदिन्छ अनि गर्न सक्छ भनेर चाहिँ ठान्ने तर नेतृत्वदायी भूमिकामा चाहिँ गर्न सक्दैन भन्ने एउटा अनुभूति भएको पक्कै हो र यही समाजमा हुर्किँदै गर्दा मैले आफूले पनि धेरैवटा ठाउँहरूमा युवा सङ्घ संस्थाहरूमा नेतृत्वदायी भूमिकाहरूमा आफूलाई प्रस्तुत गर्न चाहँदाखेरि जहिले ब्यारियर आउने अन्तिममा कि सबै कुरामा ठिक छ तर नेतृत्व गर्ने ठाउँमा एउटा भाग लिनु पर्यो निर्वाचनमा भाग लियो भनेदेखि महिला हो अब गर्न नसक्ला कि भन्ने विभिन्न एङ्गलबाट गर्ने अनि यो सबै कुरा हेर्दै हेर्दै हुर्किएको मान्छे असमानताहरूलाई महसुस गर्दै हुर्किएको मान्छे अहिले चाहिँ एउटा राजनीतिक चेतना र समग्र यो युवा पुस्ता अहिले चाहिँ विदेश पलायन हुने क्रम बढ्दो छ त्यो पुस्तालाई पनि नेपालमा बस्न सक्ने वातावरण नै छैन एउटा आशै छैन जस्तो लागिरहेको अवस्थामा म चाहिँ होइन अब गर्नुपर्छ यो समग्र पुस्ताको लागि गर्नुपर्छ भन्ने निस्किएको हो जसमा महिला हुँ भन्ने एउटा सिम्प्याथी मात्रै पनि छैन युवा हुँ भन्ने सिम्प्याथी मात्रै पनि छैन म आफैमा एउटा सक्षम उम्मेदवार कानुन विषय पढेर आएको अनि त्यसमाथि पनि सदनको काम पनि कानुन बनाउने त्यहाँ गइरहँदाखेरि मैले सदनमा आफ्नो यो काठमाडौँ क्षेत्र नम्बर 2 को प्रतिनिधित्व गर्दै गर्दा अर्थपूर्ण प्रतिनिधित्व हुन्छ भन्ने महसुस गरेर म मैदानमा आएको छु होइन एकदम धेरै आवश्यक छ अहिले तपाईँले हेर्नुभयो भनेदेखि निर्वाचन आयोगले एउटा निर्देशन जारी गरेको थियो तपाईँहरू महिलाको सहभागिता अलि बढाउनुहोस् सुनिश्चित गर्नुहोस् भन्ने खालको निर्वाचन आयोगले पछिल्लो समय पनि एउटा निर्देशन जारी गरेको थियो तर त्यति हुँदाहुँदै पनि चुनावी गठबन्धन होस् अथवा यावत कुरा हाम्रै पार्टीमा पनि हामीले महिला उम्मेदवारहरू प्रत्यक्षतर्फ उठाउन खोज्दाखेरि महिलाहरू अगाडि सर्नको लागि विविध कुराले आउनुहुन्न कि प्रत्यक्षमा गाह्रो हुने जस्तो अब आर्थिक कुराहरू जोडिन्छ अनि अब लिडरसिप पोजिसनमा आइरहँदा कतिपय अवस्थामा चाहिँ प्रश्न सोध्यो भने कसरी उत्तर दिने भनेर कन्फिडेन्सको कुराहरू पनि हुन्छ हुन्छ भित्र सबै कुरा हुन्छ तर त्यो नेतृत्वदायी भूमिकामा महिलाहरूलाई हामीले पहिल्यैदेखि एउटा प्र्याक्टिसमा लिएर आउँदैनौँ त्यो कारणले महिलाहरू अलिकति पछाडि परेको हो होइन तर महिलाहरू चाहिँ नीति निर्माण गर्ने तहमा पुग्नु अत्यावश्यक छ किनभनेदेखि यो नेपालको मात्रै होइन विश्वकै अधिकांश देशहरूमा हामीले महिलाहरूले नेतृत्व गरेको देशहरू हेऱ्यौँ भनेदेखि तुलनात्मक रूपमा त्यहाँ चाहिँ त्यहाँको प्रशासकीय काम कारवाही विकासको काम चाहिँ अघि बढेको भन्ने विभिन्न तथ्याङ्कहरूले पनि देखाएको छ अलिकति महिलाहरूको स्वभाव पनि हृदयदेखि कनेक्ट हुने हुन्छ मानिसहरूसँग त्यो हुँदै गर्दाखेरि जनताका समस्या नागरिकहरूका समस्या समाजको समस्यालाई चाहिँ आफ्नो हो जसरी लिएर अगाडि बढ्ने स्वभाव हुन्छ त्यसैले नीति निर्माण गर्ने तहमा प्रत्यक्ष रूपमा अझ यसरी आउँदै गर्दाखेरि एउटा सशक्त हो एउटा चाहिँ देवीको स्वरूप हो भन्ने हिसाबले पनि हेर्छन् मान्छेहरूले क्रिएट नगरिदिएको हो जस्तो लाग्छ जस्तो एउटा चाहिँ महिलाहरूलाई फेरि पनि त्यही कुरा जोड्नु पर्ने हुन्छ क्या लिडरसिप भनेको चाहिँ एकैचोटि ढक्क आउने कुरा होइन कोही पनि मान्छेलाई तिमी नेता बन भन्ने बित्तिकै नेता हुन सक्दैन उसले चाहिँ ग्रास रुट लेभलदेखि एउटा नेतृत्वको प्र्याक्टिस गर्दै आउनु पऱ्यो र मैले अघि भनेको थिएँ महिलाहरूलाई चाहिँ कार्यकर्ताको रूपमा के मेसेन्जरको रूपमा प्रयोग गर्ने होइन यहाँ यो गर्ने समूहमा जम्मा हुनुपर्छ महिला सशक्तिकरणको यावत कुरा गर्ने तर एउटा इन्फर्मेसन फैलाउनको लागि मात्रै मेसेन्जरको रूपमा मात्रै प्रयोग गर्ने नेतृत्वदायी भूमिकाको कुरा आउँछ जब लिडरसिपको कुरा आउँछ त्यो बेलामा महिलाहरूलाई चाहिँ ए सक्नुहुन्न तपाईँले भने जसरी एउटा त्यो प्र्याक्टिस गर्ने प्लेटफर्म चाहिँ अलि अगाडि नै देखि दिने चलन चाहिँ छैन त्यसले गर्दाखेरि एउटा महिलाहरू आफै पनि अगाडि म लड्छु भनेर आउन सक्ने कन्फिडेन्स छैन अर्को चाहिँ त्यो माहौल इन्भाइरोमेन्ट पनि हो समाजले त्यसरी नै हुर्काएको छ र हाम्रो पार्टीको अनुभव पनि यही नै रह्यो जस्तो म राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव चिन्ह घन्टी धेरै महिला उम्मेदवारहरू आउनुपर्छ भनेर धेरै साथीहरूसँग समन्वय गर्दा गर्दाखेरि पनि एकदमै कम महिला आउनुभयो यद्यपि प्रत्यक्षतर्फ महिला उम्मेदवार दिने सबैभन्दा ठुलो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी नै हो उहाँहरूलाई यति गाह्रो छ कि अब आर्थिक हिसाबले हामीसँग पैसा छैन घरबाट पैसा दिनु पऱ्यो भनेदेखि त हाम्रो लागि कहाँ खर्च गरिदिन्छ र भन्ने खालका कुराहरू पनि छन् अनि मैले अघि भने जस्तो कसैले केही सोधिहालेँ भनेदेखि सबै कुराको प्रश्नको जवाफ मैले दिँदाखेरि बिग्रिने हो कि भन्ने खालको कन्फिडेन्सका कुराहरू पनि छन् र पार्टी आफैले पनि उहाँको लागि हामी गर्छौँ है भनेर महिला नेताप्रति एउटा गर्व गर्ने चाहिँ अझै पनि हामीले सिनारी पार्टीभित्र देखेका छैनौँ क्या भएका स्थापित दलहरूमा यी विविध कारणहरू हुन सक्छन् बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआईसीको बचत खाता यो हो सर्वश्रेष्ठ यो हो सर्वश्रेष्ठ
महिला सशक्तिकरणको कुरा नै हो मुख्य मुद्दा हैन अब महिलाई फोकस भएर भन्न पर्यो भने देखि त हामीले नीति निर्माण तहबाटै महिलालाई अझ कसरी सशक्त बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ नेतृत्वदायी भूमिकाहरुमा महिलाको सहभागिता अलि उल्लेखनीय बनाउनलाई उहाँहरुलाई सशक्त पनि पार्न पर्छ तालिमहरुका कुराहरु अझै पुगेका छैनन् के उहाँहरुलाई चाहिँ एउटा शिपहरुका कुराहरु भए हैन यावत कुराहरुलाई चाहिँ हामीले अलिकति त्यो छिद्र छिद्रमा टेकेर साच्चै के एउटा विषयवस्तुमा ट्याकल गर्न सक्ने महिला तयार गर्नुपर्ने छ हैन महिला भनिरहँदाखेरि एउटा पुस्ता चाहिँ अब यस्तै भयो के यो पुस्तालाई हामीले जति बुझाउन खोजे पनि सम्झाउन खोजे पनि उहाँहरूलाई सम्भवतः हामीले नेतृत्व गर्न सक्ने भूमिकासम्म तयार पार्नको लागि हामीसँग सक्छौँ या सक्दैनौँ प्रयास रहन्छ तर आइरहेका किशोरीहरू हुर्किरहेका युवा पुस्ता छोरीहरूलाई चाहिँ हामीले नेतृत्वदायी भूमिकामा पुर्याउन सक्नको लागि चाहिँ विभिन्न क्लबहरू छन् ती क्लबहरूमा पनि महिलाको सहभागिताका कुराहरू भए हैन अब नेतृत्वदायी भूमिकामा इन्स्योर नै गर्न पर्यो जस्तो निर्वाचन आयोगले महिला सहभागिता चाहिँ इन्स्योर गर भनेर त्यत्रो निर्देशन जारी गर्दाखेरि पनि त्यो आचार संहिता यो चाहिँ एकदम म्यान्डेटरी होइन एकदम सफ्ट हो भन्ने हिसाबले कुनै पनि दलले पालना गरेन पालना गर्ने खालको बाध्यकारी खालको नीति नियम बनायो भने महिलाहरूमा पनि युवा महिलाहरू आउने एउटा प्रशस्त स्पेस हुन्छ र हामी जस्तो म जित्दै गर्दाखेरि मलाई हेरिरहेको कति दिदीबहिनीहरू साथीहरू हुनुहुन्छ होला अझ यङ्गर जेनेरेसनको बहिनीहरू हुनुहुन्छ होला उहाँहरूलाई ओ दिदी जानुभयो अब हामी पनि आउनुपर्छ भन्ने एउटा मोटिभेसन हुन्छ होला उहाँहरूलाई आउँदै गर्दाखेरि चाहिँ प्रशस्त यो पोलिटिकल स्पेस चाहिँ दिनुपर्छ भन्ने कुरामा मेरो त्यो नीति बनाउने कुरामा एकदम ठुलो योगदान रहन्छ मैले अघि पनि जोडेँ मैले मेरा दर्शकहरूलाई र पाठकहरूलाई एकदम बुझ्ने कानुनी भाषामा भन्नुपर्दाखेरि चाहिँ अहिले हुन गइरहेको संसदीय निर्वाचनको मुख्य काम भनेको र जो निर्वाचित भएर जान्छ उसको मुख्य काम भनेको सदनमा गएर नीति बनाउने र नेपालमा आज पनि हामीले यो राजनैतिक वितृष्णाको कारणले जति पनि जे जति समस्याहरू भोगिरहेका छौँ यसको मुख्य कारण भनेको हाम्रो नीतिगत भ्रष्टाचार एकदमै धेरै मौलाइरहेको छ सदनमा नीति बनाउने मान्छेहरूले पर्याप्त मात्रामा बहस गर्दैनन् कहीँबाट कपी पेस्ट भएर नीति आउँछ अनि त्यही पास गरिन्छ अनि त्यस्तो नीतिहरू यस्तो लुपहोल्स भएको नीति हुन्छ कि त्यसलाई जसरी पनि व्याख्या गर्न मिल्छ तिन चारवटा अर्थ दिएर व्याख्या गर्न मिल्छ अनि जो अब भनौँ न व्यापारी वर्ग अनि त्यो नीतिमा टेकेर समाजबाट जनताहरूबाट एउटा किसिमको फाइदा लिने भनौँ न निश्चित वर्गले चाहिँ त्यो कानुनलाई आफूलाई अनुकूल हुने खालको व्याख्या गरेर अनि त्यसरी कार्यान्वयन गरिरहेको अवस्था छ म जस्तो व्यक्ति जाँदै गर्दाखेरि चाहिँ कानुनको छिद्र छिद्र हामीलाई थाहा हुन्छ म कानुनै पढेको मान्छे त्यो छिद्र नराखिकन एकदम स्पष्ट कानुन बनाउनको लागि चाहिँ मेरो उम्मेदवारी हो हामीले नीतिगत भ्रष्टाचार नीतिलाई चाहिँ शुद्ध भाषामा अपव्याख्या हुन नसक्ने गरी बनायौँ भनेदेखि त्यसले अर्थ राख्छ र त्यसले चाहिँ हाम्रो समाजलाई एउटा विकासको गतितिर लैजान्छ मेरो उम्मेदवारी त्यहीको लागि हो प्रथम त एजेन्डाहरू त छँदै नै छन् जोडि नै हालौँ यो यस्तो चाहिँ हुँदो रहेछ मेरो आफ्नो अनुभवमा चाहिँ अरू केही पनि छैन मेरो अहिलेको अनुभूति जस्तो सुन्दरताका कुराहरू जोडिन्छ भन्छन् मलाई चाहिँ खासै त्यस्ता कुराहरू पनि आएका छैनन् डिल गर्दै गर्दाखेरि मलाई एउटा समाजको नेतृत्व गर्न आउने युवा पुस्ताको रूपमै हेरिरहनु भएको छ तर आफ्नो भनौँ न टोलीमा युवा जमात आउँदै गर्दाखेरि महिलाहरू चाहिँ अब किनभने म त महिलाहरूको प्रतिनिधित्व हो नि त खोइ त महिला दिदीबहिनीहरू चाहिँ महिला साथीहरू चाहिँ मेरो क्याम्पेनमा हिँडिदिनुपर्छ भनेर त्यसरी आउनु हुँदैन रहेछ जस्तो तर पुरुष साथीहरूको तुलनामा यदि यङ मान्छे आइदिएको भएदेखि उहाँको पछाडि चाहिँ धेरैजना पुरुष साथीहरू जानुहुन्थ्यो होइन अब आज पनि हामीले धेरैजना पुरुष उम्मेदवारहरू एकदम चर्चित अनुहारहरू कता कति हुनुहुन्छ उहाँहरूको निम्ति गीत बनेका छन् उहाँहरूको निम्ति युवा पुस्ताले गिटार बजाउनुहुन्छ ऱ्याप भन्नुहुन्छ जानुहुन्छ होइन तर महिला उम्मेदवारको हकमा चाहिँ त्यसरी खुलेर महिलाहरू आउनुभएको अझ स्पेसली हाम्रै जेनेरेसनको महिलाहरू चाहिँ आउनुभएको जस्तो चाहिँ लागेन एउटा चुनौती चाहिँ त्यो देखेँ मैले महिला र पुरुषमा जसमा मैले यङ्गर जेनेरेसनको कुरा जोडेँ मैले राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुभन्दा अगाडि म कुनै पनि राजनैतिक दलमा सहभागी पनि थिइनँ कुनै पनि विद्यार्थी भातृ सङ्गठनहरूमा सहभागी पनि थिइनँ कसैको सदस्यता पनि लिएको थिइनँ यद्यपि एउटा राजनैतिक चेतना चाहिँ राख्थेँ के भइरहेछ कसले के गरिरहेछ भन्ने किसिमको एउटा चाहिँ चेतना राख्थेँ अपडेट हुन्थेँ म कसैको पनि नभएको कारणले एकदम क्लिन पृष्ठभूमि र राष्ट्रिय स्वतन्त्र पार्टी गठन गर्दै गर्दा म संस्थापक केन्द्रीय सदस्य पनि हुँ आइसके पछाडि यहीलाई नै मेरो यो चार महिनै हो मेरो यो राजनैतिक पृष्ठभूमि भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ यो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर दुईमा मात्रै होइन समग्र देशभरि नै अब चाहिँ युवा पुस्ताले जित्नुपर्छ सोभिताले हार्छ जित्छ प्रश्न होइन
होइन त्यो अलग कुरा होला सोभिता त आज हारेछ भने भोलि फेरि मैदानमा आउला अलग कुरा हो तर जुन हाम्रो पुस्ता छ युवा पुस्ता त्यो पाँच वर्षको लागि ढुक्क हामीले जुन एउटा सरकार बनाउनको लागि प्रतिनिधिहरू पठाउँछौँ त्यो प्रतिनिधिहरू चाहिँ जाँदै गर्दाखेरि हाम्रो पुस्ताको प्रतिनिधित्व भएन भनेदेखि जुनसुकै पार्टीको होस् अर्को पुस्ताबाट आयो भनेदेखि हामी युवा पुस्ताको मुद्दा कसरी सम्बोधन हुन्छ किनभने हरेक दिन नयाँ नयाँ टेक्नोलोजीका कुराहरू आइरहेका छन् हाम्रो यो यति फास्ट ग्रोइङ टेक्नोलोजीको कुराहरू चाहिँ अहिलेको नेताहरूले क्याच नै गर्न सक्दैन कि किन फास्ट ग्रोइङ छ उहाँहरूले जति सक्छु भने पनि फास्ट ग्रोइङ छ जस्तो धेरैजनाले टिकटक फेसबुक होइन त्यहाँ एक्टिभ हुँदै गर्दा हामी पनि नयाँ टेक्नोलोजीमा छौँ भन्नुहुन्छ तर टिकटक चलाउनु फेसबुक चलाउनु वाट्सएप चलाउनु मात्रै टेक्नोलोजी होइन धेरै नयाँ नयाँ कुराहरू आइरहेका छन् हामी युवा पुस्ताको त्यो पुस्ताको प्रतिनिधित्व गर्न चाहिँ अब त्यो हामीभन्दा अलिकति सिनियर जेनेरेसनले सक्दैन हजुरबुवा पुस्ताले सक्दैन आमाबुवा पुस्तालाई पनि गाह्रो छ त्यसैले यदि हामीले परिवर्तन चाहेका हौँ भनेदेखि युवा पुस्ताको लागि मेरो उम्मेदवारी भनेको चाहिँ एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा उम्मेदवार मात्रै नभएर समग्र युवा पुस्ताको प्रतिनिधित्व गर्नको लागि म सदनमा जाँदैछु त्यसैले मैले मात्रै होइन देशैभरिबाट म जस्ता युवा पुस्ताले जित्नु पर्यो चाहे त्यो जेसुकै होस् जस्तोसुकै पृष्ठभूमिबाट आएको होस् इमान्दार हुन पर्यो र युवा पुस्ता हुनु पर्यो र सदनमा हामी जस्तो युवा पुस्ता गयौँ भनेदेखि हामीले चाहेको गति देशलाई दिन चाहेको गति चाहिँ यो पाँच वर्ष हामी भरपूर प्रयास गर्छौँ यो सुरुवात हो अर्को पाँच वर्ष हाम्रो लक्ष्य हो अर्को पाँच वर्षमा हामी कायापलट गर्ने हिसाबले युवा पुस्तालाई आकर्षित गर्नको लागि प्रयत्न गर्नेछौँ यो पाँच वर्षमा चाहिँ जति पनि युवा साथीहरू उठ्नु भएको छ विभिन्न देशको विभिन्न कुना काप्चाहरूमा चाहिँ युवा पुस्तालाई जिताउनु पर्छ भन्ने अभियानमा सबैलाई सहरी हुनको लागि अनुरोध गर्न चाहन्छु